65283. Sponsored by Jagadamba Premium Chakiyada. Real Burst Apple, light and refreshing. YY Quick Tom Yum. World Link, Cable Zoom, Nepal ke sabai banda fastest internet. Ashok Leland, tapai ko pragati hamro chahana. आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। व्यवस्थापिका संसदमा दर्ता गरिएको संविधान संशोधन प्रस्तावका सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश अथवा फैसलाको अहिले राजनीतिक दलहरूले आआफ्नै व्याख्या गरिरहेका छन्। विशेष गरी सत्तापक्षका दलहरूले यसलाई अब संविधान संशोधन प्रस्तावलाई संसद मार्फत टुङ्ग्याउने खालको बाटो अदालतले बनाइदिएको भन्ने खालको व्याख्या भइरहेको छ भने प्रमुख प्रतिपक्षीय दलले संसदमा संविधान संशोधन प्रस्तावको टेबल भए पनि यसलाई प्रस्तुत गर्न सकिए पनि पारित भने गर्न नसकिने, विशेष गरी संघीयताको सवालमा अहिलेको संसदले केही गर्न नसक्ने भन्ने खालको व्याख्या भइरहेको छ। आखिर अदालतको यो फैसलाको किन फरक फरक व्याख्या भइरहेको छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता सुनिल पोखरेल, त्यसै गरी अधिवक्ता विजयकान्त मैनाली। स्वागत छ कार्यक्रममा। धन्यवाद सुनिलजी। तपाईँबाटै सुरु गरौँ, के हो यो फैसला, किन यो विवादित भयो अथवा यसको व्याख्या किन फरक फरक आयो? फैसला भन्दा पनि यो आदेश हो, यो अन्तरिम आदेश दिने कि नदिने, जुन सरकारको तर्फबाट संविधान संशोधनको जुन प्रस्ताव संसदमा दर्ता भएको थियो त्यसलाई चाहिँ रोकिपाउँ भनेर रिट गएको थियो र त्यो रिटमा चाहिँ अन्तरिम आदेश माग गरिएको थियो। अदालतले अहिलेको अवस्थामा अन्तरिम आदेश दिन पर्दैन भनेर दुईवटा आधारहरू लिएको देखिन्छ। एउटा आधार भनेको त्यो विधेयक चाहिँ आफैमा कानुन होइन, त्यो विधेयक चाहिँ विधेयक मात्रै हो, त्यसले गर्दाखेरि त्यसको बारेमा अहिले बोल्नको लागि उचित हुँदैन, त्यसलाई के भन्छन् भन्दाखेरि पनि त्यो म्याच्योर नभएको एउटा कुरा। दोस्रो कुरा के भन्यो अदालतले भन्दाखेरि भने यो विषय चाहिँ रिटमा जे उठाइएको छ यसको छिनोफाने गर्ने निकाय त संसद पो हो त, त्यसको अधिकार चाहिँ संसदलाई छ। संसदले गैर संवैधानिक काम गर्यो अथवा त्यसको निर्णय चाहिँ संवैधानिक व्यवस्था अनुकूल भएन भने भोलि चाहिँ हेर्ने कानुन अनुसार कानुनसँग अथवा संविधानसँग बनाएको कानुन बाज्यो भने चाहिँ बाज्यको बल्ल अनुहेर्ने हो। अहिले त उसले त्यो विषयमा केही निर्णय गरेको छैन, त्यो त अपरिपक्व अवस्थामा एउटा प्रस्तावको रूपमा गएको छ। त्यो प्रस्तावमा संसदले निर्णय गर्नुभन्दा पहिले नै लौ तैँले यसो गर्न लागिस् त्यसले गर्दा रोक भन्न चाहिँ हामीले मिल्दैन भनेर यो विषयमा चाहिँ अदालत प्रवेश गर्न चाहे नचाहेको विषय हो, त्यसले गर्दा उसले अन्तरिम आदेश दिएर त्यो प्रक्रिया रोक्नु पर्दैन भनेर गरेको। तर अहिले सत्तापक्षले जुन ढङ्गबाट अहिले जुन प्रस्ताव आइराखेका छन् यसलाई अगाडि बढाउने प्रयास गरिराखेका छ होइन, तर प्रतिपक्षले के भनिराखेको छ भने सर्वोच्चको यो आदेशपछि जुन सङ्घीयताको सीमा फेरबदल गरिएको छ, पहिला 5 नम्बर भनिएको प्रदेशको सीमा फेरबदल गरिएको, यसलाई चाहिँ संसदबाट मार्फत अगाडि बढाउन अझै पनि सक्दैन भन्ने तर्क आइराखेको छ। दुई खालको फरक होइन होइन, यो हिजोको आदेशले ठ्याक्कै त्यो रिट पर्नुभन्दा अगाडिको जुन राजनीतिक अवस्था थियो अथवा संसदमा हुन्छ वा हुन्न भन्ने व्यवस्था थियो त्यहीँ पुगेको छ विषय। स्पष्ट भएन यो आदेश? होइन, यो आदेश स्पष्ट छ। कसको पक्षमा स्पष्ट छ? स्पष्ट चाहिँ विचारहरू छैनन्, आदेश त तथ्य हो नि होइन। आदेशले कसले भने जस्तो चाहिँ पुष्टि गर्थ्यो त सत्तापक्षका दलहरूले भने जस्तो भयो कि कसले भने यसले कसैले भनेको भनेन, यसले गर्यो के भन्दाखेरि भने त्यो रिट पर्नुभन्दा अगाडिको अवस्था जे थियो त्यही पुर्याइदियो। त्यो अवस्था भनेको के भन्दा सत्तापक्षले चाहिँ मिल्छ संविधान त यो प्रस्ताव अगाडि लगेर संशोधन गर्न, विपक्षले मिल्दैन भनिरहेको थियो, अहिले त्यही अवस्थामा ठ्याक्कै छ। त्यसको छिनोफानो चाहिँ संसद तिमी गर, हामी चाहिँ यो विषयमा प्रवेश गर्दैनौँ भन्ने हो अदालतले। अदालतको आदेश क्लियर छ, अझै क्लियर विवादित चाहिँ विचारहरू छन्। होइन सुनिजी, क्लियर नै भएन।
अब त्यसो हो भने यो आदेशले भने चाहिँ के भनेर दलहरूले के कुरालाई मान्ने त तपाईँलाई म एकछिन अगाडि लैजान्छु. यो संविधान बन्नुभन्दा अगाडि तिन दलले एउटा सम्झौता गरेका थिए संसदीय संविधान सभाभित्र, र त्यसमा के गरिएको थियो भने संहिताको व्यवस्थालाई चाहिँ थाती राखेर संविधान जारी गर्ने भन्ने त्यसमा रिट परेको थियो. सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भएको थियो गिरिशन्दर माननीय गिरिशन्दरलालको इजलासबाट. त्यतिखेर क्वेसन के उठाएको थियो भन्दाखेरि पनि संसद अथवा संविधान सभाले गर्नुपर्ने विषयमा निर्णय गर्नुपर्ने विषयमा अदालत प्रवेश गर्यो है भनिया थियो. अहिले चाहिँ अदालत के गर्यो भन्दाखेरि भने हामी चाहिँ त्यो पस्दैनौँ है, तिमी निर्णय गर अनि तिम्रो वैधानिकता चाहिँ म परीक्षण गर्छु. अहिले चाहिँ तिमीले गरेको काम चाहिँ संविधान अनुसार छ कि छैन अनि मात्रै म हेर्छु भने गरेकै छैन. अहिले त प्रस्ताव लगेको त्यसमा किन हामी प्रवेश गर्ने भनेर भने ल अधिवक्ता विजयकान्त मैनाली विजयजी. हजुर, यसमा दुईवटा ढङ्गले बुझ्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई. एउटा यो राजनीतिक विषय पनि हो, केही यसमा राजनीतिक अंशहरू हुन्छन्, राजनीतिक चरित्रहरू हुन्छन्, एउटा संवैधानिक र कानुनी विषय यसभित्र समावेश छ. अदालतको आदेशभित्र अदालतको आदेशले केही राजनीतिक विषयहरू राजनीतिक ढङ्गले निर्णय गर्ने विषय थलो हो पार्लियामेन्ट जसले त्यहाँ आफ्नो विशेषाधिकार प्रयोग गर्छ भनेर पनि इन्डिकेसनहरू गरेका छ. त्यसलाई डाइरेक्टली त्यस्ता शब्दहरू वाक्यांशहरू नपरे पनि त्यसको इन्डिकेसन त्यसतर्फ पनि देखिन्छ. आदेशले चाहिँ एक शब्दमा दोस्रो के म भन्छु, दोस्रो कुरो उसले के भन्यो भन्दाखेरि दुई तिनवटा कुरा उसले त्यो आदेशमा बोल्यो. सुनिलजीले पनि भन्नुभयो, एउटा अहिले परेको रिटमा रोक्नु पर्छ कि पर्दैन भन्दा रोक्नु पर्दैन डाइरेक्टली बोलेको कुरा यो हो भनेको. संविधान संशोधन प्रस्ताव संसदमा टेबल हुने भयो, प्रस्तुत हुने भयो, प्रस्तुत हुने भयो. उसले के उसले किन यो कुरो भन्यो भन्दाखेरि टेबलले भए नभइकन यो सब चिजको प्रोसेस र प्रक्रियामै अगाडि नगइकन अहिले नै अदालतले कन्स्टिट्युसनल वा अनकन्स्टिट्युसनल भनेर बोल्नु उपयुक्त छैन भन्ने अदालतको एउटा आदेशको एउटा अंश एउटा इसेन्स भन्नु. संसदको विशेषाधिकारमा प्रवेश गरेन एउटा एउटा उसले स्मरण के गरायो कोर्टले, अर्को स्मरण गराएको पक्षलाई हामीले बिर्सनु हुँदैन. स्मरण गराएको पक्ष के हो भन्दाखेरि सङ्घीय संसद अहिलेको रूपान्तरित संसद हो, अहिलेको रूपान्तरित संसद सङ्घीय संसदमा पनि काम गर्ने गरी रूपान्तरित भएको रूपान्तरित भएर आएको. तर त्यही संविधानकै धाराहरूमा त्यो संवैधानिक व्यवस्था के गरिदियो भन्दाखेरि जहाँ प्रदेशसँग जोडिएका विषयहरू सीमाङ्कनका विषयहरू हुन्छन्, यसका अनुसूचित छका विषयहरू विषयवस्तु आउँछन्, त्यो विषयवस्तुलाई चाहिँ हेर्ने निकाय र त्यसको स्वीकृत गर्ने अथवा नगर्ने सहमति अथवा असहमति जताउने एउटै मात्र निकाय भनेको फेरि प्रदेश सभा नै हो. प्रदेश सभा नबनिरहेको अवस्थामा त्यो विषय भोलि अनकन्स्टिट्युसनल भएर अगाडि आउन सक्ने सम्भावना पनि छ भन्ने कुरा पनि अब यही आदेशमा इन्डिकेट गर्छ. प्रदेश सभा नभएको स्थितिमा के हुन्छ, प्रदेश सभा छ भने अहिलेको संसदले 30 दिनभित्र प्रदेश सभामा पठाउने र प्रदेश सभाले 3 महिनाभित्रमा हुन्छ कि अथवा हुन्न भन्ने निर्णय दिएर पठाउने भन्ने कुरो छ. अहिले प्रदेश सभा नभएको स्थितिमा चाहिँ अब निर्वाचन भएपछि प्रदेश सभा हुन्छ त्यसपछि चाहिँ पठाउने भन्ने एउटा तर्क छ. अर्को तर्क चाहिँ प्रदेश सभा नभएको बेलामा अहिलेको जुन व्यवस्थापिका संसद छ यसले केही पनि काम गर्न सक्दैन प्रदेश सभा नभएको प्रिटेक्समा भन्ने तर्क पनि छ. जुन कन्टेन्ट तर्क छ, जुन कन्टेन्टमा अहिले प्रवेशै गर्न सक्दैन, जुन कन्टेन्ट अहिले पास नै हुन सक्दैन, त्यो कन्टेन्टमा भोलि प्रदेश सभा बनेपछि अनि पठाउने भन्ने तर्क होइन. भनेपछि सीमा फेरबदल जुन भएको छ नि 5 नम्बरको प्रदेशको होइन, यसमा केही गर्न सकेन अहिले भन्ने. यसमा अहिले के गर्नुपर्ने पोलिटिकली पनि आवश्यकता देखिन्न. मैले त यहाँ संवैधानिक अर्को यो विषयमा जोडिएको विषयको भने संवैधानिक विषय हो. तर पोलिटिकल पार्टीले संविधान र कानुनलाई सर्वोपरिता नमान्ने प्रवृत्ति हामी कहाँ जब हावी हुन थाल्यो भने भोलिको दिनमा त समस्या आउँछ नि. त्यस कारण त्यो प्राथमिकतामा राख्ने बेलामा पनि कुन विषयलाई बढी प्राथमिकता राख्ने भन्ने कुराको राजनीतिक पार्टीले समयमा निर्णय गर्न सकेनन् भने र यस्तो अनकन्स्टिट्युसनल कामहरू फेरि हुन थाल्यो भने भोलि अहिले त फेरि बाटो त निम्त्याउँछ. त्यो कुरो चाहिँ स्मरण गराइदिएछ अहिले सर्वोच्च अदालतको आदेशमा. यद्यपि टेक्निकल्ली बोलेको हो, टेक्निकल्ली चाहिँ त्यति स्पष्ट अझै भएन कि विजयजी. मैले सोधेको चाहिँ सुन्नुहोस् त, यहाँ सर्वोच्च अदालतको आदेशले के रिफरेन्स तानेको छ भने धारा 296(3)ले भएर सर्वोच्च अदालतले दिएको आदेशमा भनिएको छ, संविधान बमोजिम सङ्घीय संसदले सम्पादन गर्नुपर्ने काम संविधान बमोजिम प्रतिनिधि सभाको निर्वाचन नभएसम्म उपयुक्त धारा 296(1)बमोजिम रूपान्तरित व्यवस्थापिका संसदले गर्ने भनेपछि त अहिले सङ्घीय संसदको काम पनि अहिलेकै व्यवस्थापिका संसद जुन छ यो संविधान सभाबाट रूपान्तरित भएको थियो धारा 296(3)ले यो व्यवस्था गरिदिएछ. भनेपछि प्रदेश सभा छैन भन्ने प्रिटेक्स्टमा
अहिले चाहिँ सीमाको फेरबदल गर्न सक्ने अथवा नसक्ने भन्ने कुरो संसदमा टेबलै हुन सक्दैन हुन नसक्ने भन्ने हुन सक्दैन भने हैन यो भनेको हैन मुलुकको राष्ट्रिय जीवनमा पर्याउने धेरै कामहरू हुन्छ केवल प्रदेश सभासँग जोडेको अहिले संघीय अहिले संहिता सम्बन्धी मात्र विषय होइन त्यस्ता धेरै विषयमा रूपान्तरित संसदले कामै गर्न नपाउने गरी त संविधानले व्यवस्था गर्दैन त्यो संविधानले किन त्यो व्यवस्था राख्यो त्यो बेलाको मकसद के हो संविधान निर्माताहरूको भन्दाखेरि केही राष्ट्रिय जीवनमा गर्नुपर्ने मुलुक सञ्चालनको लागि प्रशासनिक लगायतका कामहरू गर्नुपर्ने छ भने त्यसले सङ्घीय संसदले कानुन निर्माण गर्ने लगायतका कामहरू गर्न पाउने भयो तर स्पेसिफिक कुनै धारामा यो काम चाहिँ यसरी मात्र हुन्छ भनेर कुनै राख्यो भने संहिताको सीमा फेरबदलको प्रस्ताव लान पाइँदैन राख्यो भने अनि त्यो त्यही छानापेको टिम समातेर चाहिँ होइन यो त यो बमोजिम गर्न पाइन्छ भन्ने त्यसो भए अहिले जुन प्रस्ताव आएको छ संहिताको सीमाङ्कन फेरबदलको पाँच नम्बर प्रदेशको जुन सीमा फेरबदल भएको छ यो प्रस्ताव जान सक्छ कि सक्दैन यो संसदमा यो प्रस्ताव जान सक्दैन यो प्रस्ताव गर्नु पनि हुँदैन ल सुनिलजी जान सक्दैन होइन होइन त्यस्तो कुरा होइन त्यहाँ कसरी होइन दुईवटा विषय छ तपाईँले धारा 274 3 हेर्नुभयो भने त्यहाँ दुईवटा विषय भन्छ एउटा प्रदेशको सीमा हेरफेरको विषय वा अनुसूचित 6 भित्रको विषय संशोधन गर्नु परेमा प्रदेशमा प्रदेशको सहमति लिनुपर्छ भन्छ तपाईँ त्यसलाई फर्काएर कहाँ लानुहोस् भन्दाखेरि भने अब सङ्घीय संसद के अरे अहिलेको रूपान्तरित संसदले गर्न सक्ने विषय होइन कानुन बनाउन सक्छ भन्छ नि कानुन बनाउन सक्ने चाहिँ प्रदेश सभा भएन भने पनि अहिलेको यो संसदले सक्छ भन्छ त्यो अनुसूचित 6 अन्तर्गतका कानुनहरू बनाउन सक्ने भन्छ त्यो के हो भन्दाखेरि भने प्रदेश सभाको लेजिस्लेटिभ राइट कानुन बनाउने अधिकार यो सभाले प्रयोग गर्न सक्छ संविधानको संशोधन र कानुन बनाउने कुरा त्यो संसदको लेजिस्लेटिभ राइट हो प्रदेश सभासँग जान त पर्यो नि त यो प्रदेश सभाले म भन्दैछु त परेन जस्तै तपाईँले तलपट्टि गएर यसको साथमा गएर हेर्नुभयो भने यसको साथमा गएर हेर्नुभयो भने यसले यसले छ अनुसूचित 6 बमोजिमको कानुनहरू बनाउनको लागि त यही संसदले सक्छ भन्छ नि त 296(3) सरी मैले 296(3) तपाईँलाई 296(4) 296(4) तपाईँलाई 296(3) अघि मैले पढेर सुनाएँ होइन होइन तपाईँले अहिले हेर्ने भनेको 296(4) र 274 274 जुन संशोधनको विषय छ 274(3) 374(3) तपाईँको संविधान संशोधनको विषय छ त्यसले दुईवटा विषय राख्यो यसले के गर्यो भने होइन त्यसको पनि 4 तर 274 धारा 7 त सम्झायो नि त अदालतले होइन होइन म निवेदन गर्छु तपाईँलाई कहाँ 274(4) तपाईँले हेर्नु उपधारा 2 बमोजिम पेस भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूचित 6 उल्लिखित विषयसँग सम्बन्धित भएमा पठाउने भन्यो होइन यसले 274 296(4) तपाईँलाई के भन्थ्यो भन्दाखेरि भने अनुसूचित 6 बमोजिमको विषयमा कानुन बनाउन प्रदेश सभाको अधिकार उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले सक्नेछ त्यहाँ अप्सन राखेको छ वा भनेको छ दुईटा मध्ये यहाँ ल्याएर के गर्यो भने अनुसूचित 6 बमोजिमको कानुन बनाउने अधिकार चाहिँ प्रदेश सभाको अधिकार यसले प्रयोग गर्न सक्छ भनेपछि प्रदेश सभाको लेजिस्लेटिभ राइट चाहिँ यसले प्रयोग गर्न सक्छ भन्यो र अहिलेको तपाईँको यो संविधान अहिलेको सर्वोच्च अदालतको आदेशको विषय के हो भन्दाखेरि भने विषय के हो भन्दाखेरि भने त्यो तिमी लैजाऊ छलफल गर अब जुन व्यवस्थाहरू छन् संविधानको यो 274(4) 296(4) त्यो विषय चाहिँ म पछि टेस्ट गर्छु अहिले म टेस्ट गर्दिनँ सिम्पल कानुनी भाषा र संवैधानिक भाषामा के हो भन्दाखेरि भने रिट निवेदकले अहिले उठाएको विषय न्याययोग्य छैन यो अथवा न्यायिक दृष्टिकोण अहिले दिनु आवश्यक छैन न्याययोग्य छैन यो विषय चाहिँ हामीले न्याय दिनको लागि कम्प्लाई गर्दैन त्यसले गर्दाखेरि अन्तरिम आदेश दिन्न भन्यो यो न्याययोग्य कतिखेर हुन्छ भन्दाखेरि भने पक्षमा आउँछ अब अहिले के कुरा भइराखेको छ भने यो व्याख्याले सत्तापक्ष र प्रतिपक्षका सबै दलहरू खुसी छन् सत्तापक्ष के भन्छ अदालतले बाटो खोल्यो अब संसदमा हिजो प्रतिपक्षले अवरुद्ध गरिराखेको थियो संसद अब खुल्ने हो टेबल हुने हो प्रस्तुत हुने हो भन्छ तर प्रतिपक्षले के भनिराखेको छ भने अन्य तिनवटा अथवा अन्य बाघ संविधान संशोधनका अन्य प्रस्तावहरू चाहिँ आउने भए यो संहिताको सीमा फेरबदलको प्रस्ताव चाहिँ अब आउन सक्दैन भन्ने उसको बुझाइ छ कुन चाहिँ बुझाइ सत्य हो होइन होइन हेर्नुहोस् यो अब विजयजीले बुझ्नुहुन्छ जुन जुन मुद्दामा अन्तरिम आदेश हुँदैन नि यो अन्तरिम आदेश नभएको मुद्दामा तलपट्टि अदालतले आदेश के लेख्छ भन्दाखेरि भने रिट निवेदकले उठाएको विषय अन्तिम सुनवाई हुँदाका बखत विवेचना हुने नै हुँदा अहिले अन्तरिम आदेश नदिने भन्छ
अनि एउटा पक्षले के भन्छ भन्दाखेरि मैले उठाएको विषय त फाइनलमा त हेर्ने हो नि अदालतले, अनि अर्को पक्षले के भन्छ अन्तरिम आदेश तैँले मागेको थिइस् अन्तरिम आदेश दिएन, यो अहिलेको पोजिसन ठ्याक्कै त्यही हो। एक दुईवटा धारा रेफरेन्सको रूपमा सर्वोच्च अदालतले त्यो आदेशमा टेकेका छ। मूल मकसद चाहिँ विषय के हो भन्दाखेरि भने त्यो प्रक्रिया रोक्यो कि रोकेन, प्रक्रिया त रोक भनेन, अन्तरिम आदेश भएन। अब उसले रेफरेन्समा लिएका धाराहरूलाई आधार मानेर त्यो प्रक्रिया चाहिँ रोक्नुपर्छ भन्ने आधार चाहिँ अन्तरिम आदेशको मान्यता होइन है भन्ने तपाईँको तर्क भयो 100% कुनै पनि व्याख्या यो यो अन्तरिम आदेश यो अन्तरिम आदेश मात्रै होइन कुनै पनि अन्तरिम आदेश। विजयजी प्र्याक्टिसनल लयर हो, उहाँलाई थाहा छ, म सर्वोच्चको आदेश पढेर सुनौ। हुन्छ, एक ठाउँमा भनिहाल्छ धारा 274 उपधारा 7 उपधारा 5 बमोजिमको अवधिभित्र बहुसङ्ख्यक प्रदेश सभाले त्यस्तो विधेयक अस्वीकृत गरेको सूचना सङ्घीय संसदको सम्बन्धित सदनलाई दिएमा त्यस्तो विधेयक निस्कै हुनेछ भन्ने प्रावधान रहेको पाइयो। त्यसपछि अदालतको आदेशले भन्छ यसबाट कुनै प्रदेशको सिमाना परिवर्तन गर्ने विषयसँग सम्बन्धित संविधान संशोधन विधेयक प्रदेश सभामा पठाउनु पर्ने र प्रदेश सभाले अस्वीकृत गरेमा विधेयक निस्कने हुने प्रावधान संविधानमा रहेको देखिन आउँछ। त्यसकारण प्रदेश सभा नभएको अवस्थामा पहिला प्रदेश सभा गठनतिर लाग, यो नचलाऊ भने होइन अदालतले संविधानमा भएको व्यवस्थालाई त्यहाँ लेख्यो। किन लेख्यो भन्दाखेरि यहाँ चाहिँ ध्यान देऊ है भने हो नि। सुन्नुहोस् न, जे मूल मकसद थियो नि अन्तरिम आदेश जारी गर्ने, त्यो नजारी गरेर रेफरेन्समा राखेको विषयलाई तपाईँले आधार बनाएर कसरी बहस गर्न सक्नुहुन्छ? यो बहस गर्ने कुरो एउटा होला, तर संविधान अनुसार यसो चाहिँ नगर भनिसकेका छ भनेर यो त एकचोटि देखाइदिएको कुरा हो नि त। त्यो अदालत देखाउनु पर्छ, हामीसँग संविधान छैन र आवश्यक पर्यो सबैले गर्न खोज्यो। हैन, सुन्नु न, सत्ता पछिले त्यो गर्न खोज्यो कसलाई देखाइरहनु भएको छ तपाईँले भने जसले त्यो संविधान बनायो? त्यही त, त्यही कुरो उसलाई त्यो संविधान अहिले संविधान बनाउनेहरू त हो नि प्रतिपक्ष। मैले त्यही भन्दैछु, उसलाई त्यो संविधानको त्यो धाराको लेटर र स्पिरिट पनि थाहा छ, स्मरण गराइदिएन हो? होइन, मैले बुझेँ, त्यो अदालतले स्मरण गराइदियो हो। एक्ज्याक्टली, अहिले कुरा के हो भन्दाखेरि भने यो प्रस्ताव त्यहाँ गएर पास भयो, यसले मान्नु न पास त पास भयो, अनि कुनै विषय आयो भने अदालतले यी रेफरेन्समा राखेर तैँले गरेको कुरा चाहिँ अनकन्स्टिट्युसनल भन्यो अथवा भन्न सक्ने अवस्था भयो भने एउटा कुरा हो, अहिले त्यो अवस्थै होइन। त्यो भन्न सक्ने अवस्था चाहिँ कस्तो छ? त्यो किन हुन नसक्नु? तपाईँको अघिल्लो संविधान सभामा पटक पटक जुन आयु लम्ब्याउने काम गरियो, 6 महिना लम्बाइयो, पछिल्लो सर्वोच्च अदालतले के भनिदियो भन्दाखेरि भने तेरो आयु अब 6 महिना मात्रै हो, त्यसपछि त सिद्धिन्छस्। संविधान संशोधनलाई गैर संवैधानिक डिक्लेयर गरेका छ नि, त्यो सम्भाव त्यो अदालतले संविधानको संशोधनको पनि कन्स्टिट्युसनालिटी टेस्ट गर्न सक्छ। यहाँ मात्रै होइन, अस्ति इन्डियामा पनि टेस्ट गरेका छ। हेर्नुहोस्, इन्डियाको संविधान संशोधन गरेर न्यायाधीश नियुक्ति गर्ने हाम्रो जस्तै न्याय परिषदको संरचना बनाएको थियो उनीहरूले संविधान संशोधन गरेर, सर्वोच्च अदालतले त्यसलाई अनकन्स्टिट्युसनल डिक्लेयर गरिदियो। त्यसले गर्दाखेरि हामी कहाँ पनि त्यो चिज छ, तर अहिलेको मुद्दामा चाहिँ त्यो अन्तरिम आदेशमा जे बोलिया छ त्यो प्रस्ताव रोक भन्ने लाइनमा व्याख्या गर्नु चाहिँ मलाई लाग्छ त्यो आदेशको स्पिरिट नबुझ्नु हो। आदेशको स्पिरिट कसले नबुझ्या हो? आदेशको स्पिरिट बुझ्यो बुझेन भन्नुभन्दा पनि होइन, अदालतको अन्तरिम आदेशमा हामीले हेर्नुपर्ने दुई तिनवटा कुरा हो भने अघि पनि मैले भने, एउटा टेक्निकल्ली यसले जुन निवेदनको आधारमा माग गरिएको थियो रोक्नको लागि, त्यो प्रोसेस रोक्नको लागि त्यो अहिले रोक्नु परेन भन्ने सुप्रिम कोर्टको आदेश, त्यो त स्पष्ट भइहाल्यो। त्यसमा मैले धेरै विवाद गर्नुपर्ने, मैले छलफल गर्नुपर्ने, त्यो त स्पष्ट भइहाल्यो। मैले सोधेको कारण हो भने संघीय संरचनाको सीमा फेरबदलको प्रस्ताव अब संसदमा के हुन्छ भन्ने मात्रै मेरो जिज्ञासा। एक्ज्याक्टली, अब मैले अघि भने एउटा पोलिटिकल चरित्र भएको इस्युजहरू हुन्छन्, त्यसलाई पनि आपसी सहमतिबाटै पोलिटिकल चरित्र निर्माण हुन्छ, त्यसको एउटा प्रक्रियागत रूपमा जान्छन्। जब राजनीतिक पार्टीहरूले स्पष्ट रूपमा संविधान र कानुनमा लेखेको विषयवस्तुले रोकिदिन्छ नि, जान मिल्दैन, जान पर्दैन, त्यस्तो अवस्थामा संविधानको धारा 274(4) हामीले हेर्नुपर्छ कि पर्दैन? र त्यो कुरा किन अदालतले इन्डिकेट गरिदियो आदेशमा भन्दाखेरि उनले यो चिजलाई नबिर्स है भनेर स्मरण गराएको छ उसलाई? ल, म पढेर सुनाउँछु त, मैले रिफर गरेँ धारा 274 उदाहरण 4 संविधान संशोधनका लागि पेस भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 उल्लेखित विषयसँग अहिले सुनिजीले भनेको छ सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संशोधनमा प्रस्तुत भएको 30 सम्बन्धित सदनको सभामुखको अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ हो। त्यो एक्जिस्टिङ प्रदेश सभाको एक्जिस्टिङ भएको अवस्थामा बोलिया विषय हो कि त्यो, त्यसको लागि छैन भने अहिले व्यवस्थापिका जो सङ्घीय संसदको पनि काम गर्न पाउँछ उसले गर्छ भन्ने सुनिजी होइन होइन। त्यो जस्तो भनौँ न, अहिले प्रदेश सभाको विषयमा कुनै एउटा कानुन बन्नु पऱ्यो,
प्रदेशसभाको गठनको प्रक्रियामा पनि कुनै कानुन बन्नु पर्यो, त्यसको इस्टाब्लिसमेन्टको विषयमा कुनै कानुन बन्नु पर्यो भने पार्लियामेन्टले कानुनै बनाउन सक्दैन भन्ने होइन। तर जहाँ संविधान संशोधनको विषय छ, यो विषय त कानुन मात्र होइन नि त, यो विधेयक त यो त संविधान संशोधनको विषय हो नि त। संविधान संशोधन लेखेको छ त त्यो चाहिँ यो संविधानमा संविधान संशोधनको विषय चाहिँ अहिलेको संस्थापिका संसद जो सङ्घीय संसदको पनि काम गर्न सक्ने छ भन्ने आज यसले गर्न सक्दैन भन्ने कुरा कहाँ लेखेको छ त्यो भनिदिनुस् त। यसमा हामीले हेर्नुपर्ने त यसको लेटर अफ स्पिरिटलाई हामीले कहाँनिर हेर्नु पर्यो, रिडिङ बिट्विन द लाइन्स होइन, कहाँनिर हेर्नु पर्यो भनेर भन्दाखेरि संविधानको धारा 274 गरेको सम्पूर्ण व्यवस्था के हो भन्दाखेरि यसले प्रदेश सभाको परिकल्पना गर्छ, प्रदेश सभाको परिकल्पना गर्छ, त्यो परिकल्पना नभएको स्थितिमा पनि परिकल्पना गर्छ, त्यो संसदले गर्न सक्छ भनेर परिकल्पना, त्यो नभएको स्थितिमा गर्दैन, त्यो नभएको स्थितिमा गर्दैन, त्यो नभएको स्थितिमा म तपाईँलाई लेटरमै जान्छु, म संविधानको धाराको ठ्याक्कै लेटरमा तपाईँलाई म अलिकति म 296 हेर्नु, 296 के भनिएको छ त्यसको चारमा, 296 हामीले हेरौँ, चारमा हामीले के भयो त्यहाँ देखियो भने यो संविधान प्रारम्भ भएपछि प्रदेश सभा गठन नभएसम्म अनुसूचित सभाको विषयमा कानुन बनाउने प्रदेश सभाको अधिकार उपधारा 1 व्यवस्थापिका संशोधनमा रहनेछ। यसरी बनेको कानुन यो संविधान बमोजिम प्रदेश सभा गठन भएको मितिले 1 प्रदेश सभामा निष्क्रिय हुन्छ भनेर कानुन निर्माण गर्ने सन्दर्भमा यसले 296(4) यो कुरालाई एउटा एक्सेस दियो। अब म तपाईँलाई 274 जाउँ, 274 विषय संविधान संशोधनको विषय हो। हाम्रो मुलुकमा संविधान संशोधनको विषय र कानुन निर्माणको विषय एउटै हो, कानुन निर्माण सिम्पल मेजोरिटीबाट पारित हुन्छ, त्यसलाई द्वितीय चाहिँदैन, संविधान संशोधन द्वितीय मोमोटे पारित गर्नुपर्छ। यो संविधान संशोधन गर्ने बेलामा यसको 274(4) एक्जिस्टिङ के कुरालाई स्वीकार गर्यो, अङ्गीकार गर्यो, मान्यो भनेर भन्दाखेरि पार्लियामेन्ट हुँदाको अवस्थामा यो अवस्थामा पनि यदि प्रदेश सभा गठन भएको अवस्था छ भने यो प्रोसेस अगाडि जान्थ्यो। तर अब पोलिटिकल पार्टीले अब होइन यो आफ्नो अनुकूल व्याख्या गरेर संविधान संशोधनको प्रक्रिया पनि त्यसरी जानुपर्छ भनेर हामी अनकन्स्टिट्युसनल हुने पद्धतितर्फ हामी उन्मुख हुन थाल्यौँ भने फेरि त चल्दैन त्यसरी त। त्यसकारण मैले म क्लियर गरौँ, त्यसकारण 274(4) गरेको व्यवस्था के हो र कोर्टले अहिले आदेशमा किन लेख्यो भन्दाखेरि यो चिजलाई स्मरण गर है, यो अनकन्स्टिट्युसन छ, यो प्रदेश बन्नु पनि जेलसम्मको लागि त यो इस्यु अगाडि जान सक्दैन भनेको पार्लियामेन्टलाई जस्तो डिरेक्टिभ प्रिन्सिपलहरू जारी गर्छ नि कोर्टले, कैयौँ मुद्दामा पिआइएलको मुद्दामा डिरेक्टिभ प्रिन्सिपल जारी गर्छ, तिमी यो कानुन बनाऊ पनि भन्छ, जब कोर्टले एउटा इन्डिकेसन गरिदिएर स्मरण गराउँछ भने त्यो बेलामा यी कार्यहरू अगाडि बढ्नु भनेको अनकन्स्टिट्युसनल हुने भएको हुनाले यो प्रक्रिया अहिले अघि बढ्नु कुनै पनि संविधान र कानुनले ठिक हुँदैन र यो कानुन र संविधानभन्दा विपरीत हुन जाने अवस्था पनि हो। ल सुनिलजी, कानुन बनाउने सामान्य प्रक्रिया भएको भए यो गर्न सकिन्थ्यो, अहिलेको व्यवस्थापिका संसद चल्दै सङ्घीय संसदको पनि अधिकार छ, तर संविधान संशोधन जस्तो महत्त्वपूर्ण कुरोलाई सङ्क्रमणकालीन अहिलेको अवस्थामा गर्न सकिन्न भन्ने तर्क विजयजीले गर्नु होइन होइन, संविधान संशोधन त किन्न हुने, पहिलो संविधान सभा पहिलो संशोधन त भइसक्यो, एउटा संशोधन त भइसक्यो नि, सुशील कोइरालालाई प्रधानमन्त्री भावेले प्रस्ताव लगेर सीमाङ्कन त चलाइएन नि, त्यही त संविधान संशोधन भयो। क्वेसन पहिले तपाईँ प्रिन्सिपल के एग्री गर्नुहोस् भने संक्रमण कालमा होइन संविधान संशोधन हुन्छ कि हुँदैन, होइन अरू त हुन्छ भनेर यही आदेशले भनेको छ नि, सुन्नुहोस् त अहिले नागरिकताको सवालमा हुन्छ कि भन्यो, त्यसपछि भाषाको सवालमा र राष्ट्रिय सभाको सवालमा त छैन आदेशले। सुन्नुहोस् न, मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि भने प्रदेश सभा गठन नहुन्जेलसम्म प्रदेश सभाको लेजिस्लेटिभ राइट कसलाई दियो भन्दाखेरि पनि सङ्घीय संसदलाई दियो, त्यो पनि कन्डिसनल दियो, त्यो प्रदेश सभा गठन भइसकेपछि त्यो प्रदेश सभाको हकमा त्यो कानुन 1 निष्क्रिय हुन्छ भन्यो, फुल फ्लेज भनेन, खालि तिमीले हेडहक व्यवस्था गर भन्यो। मैले अघि नै भने तपाईँलाई कि 274(4) वा गरेर दुईवटा विषय राख्यो, अनुसूचित 6 कानुन बनाउने र संविधान के अरे सीमाको हेरफेर गर्ने, यो दुईवटा विषयको लागि चाहिँ तिमी तल्लो सभामा जानुपर्छ सोध्नुपर्छ भन्यो होइन। 296(4) तपाईँलाई के भनिदियो भन्दाखेरि भने अनुसूचित 6 कानुन बनाउनको लागि यो संसदलाई अधिकार दियो, माथि माथि मूल धारामा के भन्यो, दुईवटा विषयलाई वा गर्यो प्रदेशलाई सोध्नुपर्ने भनेर, अनुसूचित 6 चाहिँ तिमीले योसँग सहमति लिएर के अरे अहिलेको संसदले गर्न सक्छौ भनेर तोकदी अवस्थामा हो। मैले यहाँ भन्न खोजेको कुरा के भन्दाखेरि, जरुर यहाँ व्याख्याको कुरा होला, तर क्वेसन के हो भन्दाखेरि भने प्रदेश सभाको लेजिस्लेटिभ राइट चाहिँ
अहिलेको संसदले प्रयोग गर्न सक्छ भन्ने तोक्यो कन्स्टिट्युसन मेकिङको भोटिङको प्याटर्नमा दुई तिहाई होला प्रोसेस त त्यही हो यहाँको कुनै सभामा पहिले विधेयकको रूपमा प्रस्तुत हुनु पर्यो अनि त्यो विधेयक सहमतिको लागि तल जानु पर्यो अब यस्तै खालको विवाद हुन्छ होला भनेरै होला सायद आदेशले सर्वोच्च अदालतको आदेशले कसरी तर्क गर्ने र कसरी अर्थ लगाउनु पर्छ मै भन्दै छ उनले होइन त्यो म पढेरै सुनाउँछु होइन उल्लेखित प्रावधान अतिरिक्त धारा 274, 295, 296 तथा संविधानका अन्य धारा उपधाराहरूमा उल्लेख भएका प्रावधानहरू संविधान संशोधन गर्ने वा संविधानको कार्यान्वयन गर्ने अवस्थामा समग्रमा हेर्नुपर्ने र एक अर्को प्रावधानका बीच सार्थक र तर्कपूर्ण तादम्यता कायम हुने गरी व्याख्या र प्रयोग गरिनु वाञ्छनीय हुन्छ नेपालको संविधान मिति 2072 असोज 3 गतेदेखि लागू भइसकेको देखिँदा संविधानका आधारभूत संरचनाको सापेक्षतामा संविधानका प्रावधानहरूको अर्थ लगाइनु पर्दछ भन्दा संविधानका आधारभूत संरचनाहरू बनिएका छैनन् त्यो बन्नु अगाडि नै यस्तो भए यस्तो हुन्थ्यो भन्ने कोणबाट व्याख्या गर्नु भएन जस्तै अहिले अहिले आएको विषय अलिकति विजयजीले पनि पोलिटिकल विषय पनि भन्छ अहिले अहिले आएको विषय के हो भन्दाखेरि पनि 5 नम्बरमा तपाईँलाई प्रोसेसमा प्रब्लम हो कि कन्टेन्टमा प्रब्लम है बताउँछु म 5 नम्बर प्रदेशका पहाडी जिल्लालाई 5 नम्बरबाट झिक्ने र अर्को प्रदेशमा राख्ने फेरबदल गरियो त्यसलाई त्यो चाहिँ के हो भन्दाखेरि पनि यसको कन्टेन्ट भयो संशोधनको कन्टेन्ट त्यसलाई के भनियो भन्दाखेरि पनि 274 एक बमोजिम यो चाहिँ संशोधनै हुन नसक्ने किनभने यो विखण्डनमा जान्छ संशोधन हुन नसक्ने व्यवस्था तपाईँको हाम्रो सार्वभौम सत्ता अखण्डतालाई असर पर्ने विषय भएको हुनाले संशोधन हुँदैन भन्छ 74(1) होइन कन्टेन्टको विषय प्रोसेसको विषय के हो भन्दाखेरि भने ल तल सभा छैन यस्तो विषय त तल सभामा जानुपर्छ तपाईँको अहिलेको प्रब्लम संसदको अहिलेको प्रब्लम कन्टेन्टको प्रब्लम हो कि प्रोसेसको प्रब्लम हो प्रोसेसको प्रब्लम हो भने होइन कन्टेन्टको कारणले प्रोसेसको प्रब्लम एक्ज्याक्टली मैले भने यदि त्यो प्रोसेसको प्रब्लम हो कन्टेन्टको प्रब्लम हो भने तपाईँले अहिले के भनिदिनु पर्यो भन्दाखेरि भने पहाडबाट मधेस छुट्याउँदाखेरि देश टुक्रिन्छ भन्ने कुराको कन्क्लुजन निकाल्नु पर्यो पोलिटिकल्ली कन्टेन्टमा प्रब्लम हो धारा 174(1) तपाईँलाई रोक्छ भने किनभने त्यो त असंशोधनीय हो संशोधनै हुँदैन होइन अहिले संशोधनमा उठिरहेको विषय भनेको यो प्रवेशै पाउनु हुँदैन भनेको चाहिँ 274(1) विषय हो है यो त प्राइमा फेसी तपाईँको के छ भने अनकन्स्टिट्युसनल भएको हुनाले यो त संशोधनै हुन नसक्ने विषय कसरी ल्याउँछस् भने हो प्रोसेसको प्रब्लम हो तपाईँलाई भने तपाईँलाई त्यो प्रक्रिया अगाडि बढ्न दिन जान समस्या के छ अहिले सर्वोच्च अदालतको आदेशले के गर्यो भने त्यो प्रक्रिया चाहिँ अगाडि जान्दै है म रोक्दिनँ है त्यो प्रक्रिया जान्दै त्यो प्रक्रिया गएको खण्डमा अनकन्स्टिट्युसनल भयो यो तल्लो सदन र माथिल्लो सदनको हुने सम्भावना पनि सङ्केत गरे होला नि त हुने सम्भावना भन्नु सुन्नु न प्रोसेसको खाल्डोतिर जान्छ नजाइ पनि भन्यो होला किन गइरहनु हुने सम्भावना देखियो ले देखियो रे ल भयो सर्वोच्चमा आउँछ नि टेस्ट गर्छ उसले ल विजय त्यसले म टेस्ट गर्छु भनेकै छैन अब त्यसो गर्दा के हुन्छ त भोलि सर्वोच्चमा कुनै तपाईले स्वीकार्नु भयो अहिले अन्तरिम आदेश आएन भनेपछि प्रोसेस संविधान यो अहिले संविधान प्रस्ताव टेबल भयो अगाडि बढेपछि भोलि यदि त्यो चाहिँ मूल कानुनसँग बाध्य हो भने संविधानसँग बाध्य हो भने चाहिँ यहाँ भने जस्तो सुनिलजीले भने जस्तो त्यो भोलि आनन्द होला होइन भोलि कुनै चिज एउटा चिज इन्डिकेट गरिदिइसकेको छ कोर्टले उनले धारा 274 सङ्घीय प्रदेशको अधिकारको उसको सार्वभौमिकताको विषयमा पनि इन्डिकेट गरेका छ र उसले सम्पूर्ण संविधानको स्पिरिटलाई हेर है यसको सापेक्षतालाई यसको सापेक्षतामा हेर है यो संविधान निर्माण हुँदाखेरि परिकल्पना गरेको गरेन अहिले यो संशोधनको परिकल्पना गरेको गरियो या भोलि प्रदेशसभा भएपछि सीमाङ्कन हेरफेरको उसको विशेषाधिकारको विषय हो उसले चाहन्छ या चाहँदैन भन्ने कुराको संविधानमा स्पष्ट व्यवस्था गरिदिएपछि अहिले गरिनुपर्ने किन रोक्यो किन रोकिन्छ यो हुँदैन भन्ने भोलि टेस्ट गर्ने भन्दा आज कुनै गैर कानुनी काम अगाडि स्टार्ट गर्नु प्रोसेस आफैमा गैर कानुनी होला तर अनकन्स्टिट्युसनल इस्युहरूमा बेस्ट गरेर कुनै चिज अगाडि बढ्यो भने चिज त गैर कानुनी हुन्छ नि त तर हाम्रो पोलिटिकल पार्टीहरू हो अब अनकन्स्टिट्युसनल प्रोसेसमा अगाडि बढ्नलाई जाने भोलि भएन भने कोर्टले गर्छ भनेपछि आदेश स्पष्ट रहेनछ भनेर बुझ्यो भने के हुन्छ आदेशले केही कुरा त अझ योभन्दा स्पष्ट भएको बेला दुवैलाई खुसी बनायो नि त यो त सुन्नुहोस् त फटाफटको कथा जस्तो एउटा फटाले चाहिँ दुईजना झगडा झगडाले समेत लाग्छ अरे अनि दुईवटा झगडा गर्न थालेछन् अनि उतापट्टि ताली फिटेर उसले चाहिँ हान्नुहोस् नि जिउ हान्नुहोस् भन्दो रहेछ अरे अनि दुइटै मृत्यु मलाई भने होला भनेर हान्दा रहेछन् ठिकै दुइटाको बिचमा यसरी झगडा पारेर कथा अझ के भयो त दुवै खुसी पनि दुवै अलमलमा पनि छन् त्यस्तो पनि होइन यो संविधान जहिले पनि लेटरमा इन्टरप्रिटेसन हुने विषय हो यो फ्याक्ट बेस्ड हुँदैन यो इन्टरप्रिटेसनमा भर पर्छ
चाहिँ हामीले इन्टरप्रिटेसन हेर्दा संविधान बेस पर हेर्ने म एउटा मात्र कुरा भन्छु म एउटा कुरा यहाँ सम्झ तपाईले गरे तर्क चाहिँ यही सापेक्षतामा त्यो चाहिँ त्यो काफी ठूलो अर्थ छ नि त म अर्को एउटा निवेदन कसले चाहिँ लगाए त म अर्को तर्क थियो अर्को एउटा निवेदन गर्छु 274 को 5 मा एउटा हेर्नु यसले के भन्छ भन्दाखेरि 3 महिना भित्र सम्बन्धित ठाउँमा पठाउनु पर्छ प्रदेश सभामा पठाउनु पर्छ भन्छ प्रदेश सभा गठन गरिसकेपछिको 3 महिना भित्र यहाँ के भन्यो पठाइयो यसै चार बमोजिम प्रस्तुत यहाँ भन्यो चारमा के भन्यो भन्दाखेरि त्यस्तो विधेयक सङ्घीय सदनमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख अध्यक्षले सम्मतिलाई प्रदेश सभामा पठाउनुपर्छ भने प्रदेश सभा रहन्छ भन्ने हामी एजम्सन गरौँ अब उपधारा 5 के भन्यो भने 4 पठाएका विधेयक 3 महिनाभित्र सम्बन्धित प्रदेश सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्घको बहुमत स्वीकृत वा अस्वीकृत गरी त्यसलाई सङ्घीय संसदमा पठाउनु पर्नेछ भनेपछि सङ्घीय संसद सँगसँगै प्रदेश सभाको एक्जिस्टिङ कुरालाई संविधानले स्वीकार गरेको होइन 3 महिनाभित्र पठाउँछ अब 3 महिनाभित्र हाम्रो प्रदेश सभा भन्छ होइन प्रदेश सभा गठन भएपछिको 3 महिनाभित्र होइन यसमा लेखेको स्पिरिटमा हेर्नु पऱ्यो नि त यो 4 र 5 भएपछिको 3 महिना कहाँ भनेर कुनै कानुन निर्माण भयो भने गठन भएको मितिले भन्छ तर यसमा त भनेन नि त ल यसमा किन भनेन भन्दाखेरि 3 महिनाभित्र तिमीले अनिवार्य रूपमा अब कुन चाहिँ 3 महिनाभित्र कुन चाहिँ प्रदेश सभा पठाउँछ कुन चाहिँ प्रदेश सभामा अहिले म पार्लियामेन्टले त्यो कुरा पठाउँछ र त्यहाँ छलफल गरेर स्वीकृत अस्वीकृत भएर यो चिज ठिक छ कि छैन भनेर पठाउन सक्ने एक्जिस्टिङ अवस्थामा त्यो चिजै व्यवस्थापन भए छैन भने तपाईँको तर्क अनुसार त प्रदेश सभा सम्बन्धी कुनै पनि कानुन बनाउन सक्ने तर्कतिर गयो नि त कानुन बनाउँछ 196 4 यो संविधान आरम्भ भएपछि प्रदेश सभा गठन नभएसम्म अनुसूचित 6 प्रदेशको अधिकारको सूची बमोजिमको विषयमा कानुन बनाउने प्रदेश सभाको अधिकार उपधारा 1 अनुसूचित संसदमा रहनेछ अनुसूचित सभाले सीमाङ्कनको विषय होइन अनुसूचित सीमाङ्कन कानुन यो संविधान होइन भन्ने चाहिँ कहाँ छ त अनुसूचित सका सीमाङ्कनको विषय हो र सीमाङ्कनको होइन भन्ने चाहिँ कहाँ छ भने संविधानले लेखेको छ नि अधिकारका कुरा विभिन्न इस्युजमा मात्र बोलेको छ त्यो कानुन निर्माणको प्रक्रिया प्रदेश सभा गठन भएको मितिले 1 वर्षपछि त्यस्तो प्रदेशको हकमा निष्क्रिय हुनेछ त्यही त मैले भने कानुन निर्माणको प्रक्रिया छुट्टै हो संविधान संशोधन गर्न सीमाङ्कनको हेरफेरको विषयमा प्रदेश सभाको प्रदेश सभाको एक्जिस्टिङ बिना उसको एक्जिस्टेन्स छैन भने उसको उपस्थिति छैन भने यो प्रक्रिया अगाडि बढ्दैन अन्य कुरा चाहिँ उपस्थित भएन भने पनि हुने सीमाङ्कनको बेलामा चाहिँ सीमाङ्कनको फेरबदलको बेलामा हुनै पर्ने त्यो उसको अधिकार लाग्छ उसको अधिकार भनेर कहाँनिर छ भने यसो नि प्रदेश तपाईँले भने तर्क चाहिँ कहाँनिर देखिनु पऱ्यो नि त प्रदेश निर्माण हुन प्रक्रियामा कानुन निर्माणको प्रक्रियामा जान सक्छ प्रदेश निर्माणका धेरै प्रक्रियाहरू छन् नि त्यो प्रक्रिया निर्माण हुने बेलामा धेरै यसका कानुनहरू निर्माण गर्नुपर्ने भावनाले यसको व्यवस्थापनका पक्षमा एडमिनका पक्षमा निर्माण गर्ने कानुन एउटा पक्ष हो तर प्रदेशको सीमाङ्कन कस्तो हुन्छ भनेर भनिने सार्वभौम कुरा चाहिँ प्रदेश सभाको सार्वभौमता हो भोलि 5 नम्बर प्रदेश 3 नम्बर प्रदेश 2 नम्बर प्रदेशलाई यो सीमा ठिक छ कि छैन भनेर भन्न पाउने अधिकार तिम्रो है भनेर संविधानले व्यवस्था गर्दैछ यो व्यवस्था हुनुभन्दा अगाडि यसको गठन हुनुभन्दा अगाडि यहाँ अर्को भन्छ नि कुनै छ कुनै छैन भने पनि कुनै प्रदेश सभा रहेन भने पनि त्यो गन्तु चाहिँ हुनुपर्छ भनेर अर्को व्यवस्था पनि गरेको छ सुनिलजी अब यसको मर्म भनेको चाहिँ सीमाङ्कनको एउटा के सङ्घीयताको सीमाङ्कन फेरबदलको निर्णय अन्तिम निर्णय गर्ने अधिकार प्रदेश सभालाई दिएको हो नि त होइन अनि प्रदेश सभा नभएको बेलामा सोध्नुपर्छ प्रदेश सभाको स्वीकृति लिनुपर्छ भन्ने व्यवस्था हो दिन पनि तोकिदिएको छ हो 30 दिनभित्र अनि अहिले त प्रदेश सभा छैन अबको 30 दिन 3 महिनाभित्र प्रदेश सभा त आउँदैन त्यही भएर त्यो सर्वोच्चको आदेशमा त्यो विभिन्न धाराको व्यवस्थाहरू हेर होइन भने त त्यहाँ उठाइएको विषय के थियो भने निरिट निवेदनमा प्रदेश सभा छैन प्रदेश सभा नभएको हुनाले चाहिँ प्रदेशको सीमाङ्कन हेरफेरको लागि संविधान संशोधन लान लाग्यो यो अनकन्स्टिट्युसनल भयो भनेर अन्तरिम आदेश मागेको थियो सर्वोच्चले के गर्यो भन्दाखेरि पनि धारा 296 पनि देखाइदियो 74 पनि देखाइदियो हेर है तिमीहरू सापेक्षतामा यहाँ यसो भन्छ विभिन्न धारा देखाउनुको मतलब के हो भन्दाखेरि भने तिमीले संविधानको त्यो व्यवस्थाको प्रयोग गर्दा यी विभिन्न व्यवस्थाहरू हेर त्यो धारा 274 त रिट निवेदकले देखाइदिएको त्यसो भए सुनिलजी सुन्नुहोस् त भोलि अदालतको यो आदेशको बावजुद यदि संविधान संसदमा संविधान संशोधनको प्रस्ताव गयो र संहिताको सीमा फेरबदलको कुरो चाहिँ पारित भयो भने हो भोलि यो खारेज हुने सम्भावना बढी देखिन्छ कि त्यो तपाईँले तर्क गरे अनुसार प्रदेश सभा गठन भइसकेपछि प्रदेश सभामा गएर फिर्ता आउने प्रोसेसतिर जान्छ त त्यसो हेर्नुहोस् यो अदालतको आदेश हो यस्तो हुन्छ भनेर त होइन आदेश मैले तपाईँलाई संविधानको व्याख्यामा कुरा गरेँ मैले त्यही दुईटा कुरो अदालतले एउटा कन्टेन्ट हेर्छ किन त्यहाँ दुईटा क्वेसन यो कुरो त अदालतमा पुगेको छैन नि त अहिले होइन मैले त्यो पुग्यो भने अदालत नपुग्दैमा मैले सोधेँ कता बढी चाहिँ बढी पल्ला भारी छ होइन
त्यो कस्तो भन्दाखेरि त्यही अदालतले विभिन्न धाराहरू हेर भनेको छ नि, हेर्नुभयो नि त तपाईँलाई चाहिँ संक्रमण काल भन्यो, एउटा कानुन एउटा पढेको संविधानको राम्रो ज्ञान भएको त्यो हैसियतले तपाईँलाई के लाग्छ भने सोध्नु, हामीले यो कुरा धारा 298(2) केपी ओलीको सरकारपछि अहिलेको सरकार बन्ने बेलामा हेरिसकेका छौँ। एकचोटि बनेपछि प्रयोग हुँदैन, यो त बन्नै सक्दैन, बाजाबाट कफुकाउ गरियो नि त। मैले भनेको त त्यही त, अब संसद चलिरहेको बेलामा संविधान फुल फ्लेज भएको बेलामा पनि हामीले बाजाबाट कफु स्वीकारेर बसेको देश हो। के का लागि भन्दाखेरि पनि त्यो कन्स्टिट्युसन कार्यान्वयनमा जाओस् भनेर। मलाई लाग्छ अदालतले त्यो रिजिडिटी देखाउँदैन। उसले के गर्छ भन्दाखेरि पनि यो संक्रमण काल हो जहाँ लक भएको छ। किन भन्दाखेरि अहिले के भएको छ, हामीसँग माघ 2074 चुनाव 3 गराउनु पर्नेछ, मेजर कुराहरू। चुनाव संशोधन बिना पोसिबल देख्दैन, एउटा पछिले देख्दैन, अर्कोले फेरि संशोधनतिर गयो भने त पाण्डोराको बक्स खोल्या भन्छ नि त। होइन, सुन्नु न, राजनीतिक कुरो भएको छ नि। सुन्नु न, हिजो के भएको थियो भन्दाखेरि पनि, हिजो के भएको थियो भने अहिलेको प्रतिपक्ष सत्ता पक्षमा हुँदाखेरि यो डायलग म प्रोसेसमा थियो नि, म पोलिटिकल कुरा गर्नु, राजनीतिक कुरा त्यही मैले भन्दैछु त। अनि त्यतिखेर मैले संवैधानिक कुरो सोध्दैन, त्यतिखेर के थियो भन्दाखेरि पनि यो इस्यु, एउटा पक्षको यो इस्यु सम्बोधन नगरिकन हामी अगाडि जाँदैनौँ भन्ने कुराको स्वीकार गर्यो। कुन लेभलसम्म जाने भन्ने कुरा एउटा कुरा होला, होइन। तर अहिले तपाईँले भन्दाखेरि जस्तो कि त्यो संविधान सभाले अहिले व्यवस्थापिका संसदले यो प्रस्ताव अगाडि लग्यो र निर्णय गर्यो, दुई तिहाईले पास गर्यो भने त्यो टेस्ट गर्न आउँदाको अवस्थामा सर्वोच्च अदालतले यही आफ्नो आदेश, त्यतिखेर चाहिँ के हुने सम्भावना, यही आफ्नो आदेशको विभिन्न धाराहरू हेर्छ मलाई लाग्छ। त्यसपछि मलाई लाग्छ अनकन्स्टिट्युसनल डिक्लेयर गर्दैन। विजयजी तपाईँलाई के लाग्छ, यो अनकन्स्टिट्युसनल पछि डिक्लेयर नगर्नु नि सक्छ, पछि गर्छ गर्दैन त, कोर्टको कुरा मुद्दा पर्छ पर्दैन त्यसमा, तर अनकन्स्टिट्युसनल, तर जुन कुरा संविधानको धाराहरूले यसका व्यवस्थाहरूले यो चिज अनकन्स्टिट्युसनल हो भन्ने कुरालाई अङ्गीकार गरेर सुप्रिम कोर्टको आदेशमा पनि इन्डिकेट गरिदिइसकेपछि अब अनकन्स्टिट्युसनल काम पोलिटिकल पार्टीले गर्दैन भन्ने विश्वास कोर्टको हो। र कोर्टले ल्याङ्ग्वेज पनि त्यही अनुसार प्रयोग गर्यो, उसको ल्याङ्ग्वेज प्रयोग पनि त्यही अनुसार भयो। त्यसले गर्दा गरिहाल्यो भने संसदको दुई तिहाईले, मानिलिउँ अब अहिले काङ्ग्रेस एमाले माओवादी बिचमा भित्र वार्ता भइरहेको छ भन्ने कुरो छ, गरिहाल्यो भने होइन, पारितै भयो भने यता तिन दल मिल्ने, यता फेरि सर्वोच्च अदालतले यसलाई उल्टाइदिने सम्भावना हुन्छ। अनकन्स्टिट्युसनल त जहिले पनि उल्टिन्छ नि, त्यो त विश्वास हामीले लिने नै हो कोर्टप्रति। अनकन्स्टिट्युसनल कामहरू हुन्छन् भने त्यस्तो अल्ट्रा भाइरस डिक्लेयर गर्ने, जुडिसियल रिभ्यूको माध्यमबाट जान सक्ने त्यो अधिकार जहिले पनि कोर्टलाई छ। तर अहिले नै कुनै चिजहरू संविधान विपरीत देखिन्छन् अनकन्स्टिट्युसनल, संक्रमण कालमा लेखिएको कानुन निर्माणको प्रक्रिया, धारा 296 प्रक्रिया र 274 संविधान संशोधनको प्रक्रिया एउटै हो भनेर बुझ्नु पनि ठिक होइन, नितान्त फरक। भनेपछि एकचोटि फेरि संशोधनमा टसल हुने भयो, यही तर्कको आधारमा यो संहिताको सीमाको फेरबदल गर्ने प्रस्ताव लाने कि नलाने भन्ने हुन सक्दैन, यो संविधान बमोजिम रोकिनु पर्ने विषय हो। अब टसल पोलिटिकल्ली कहिले कहिले पार्लियामेन्टभित्रका केही टसलहरू देखिन्छ, संवैधानिक टसल हुने भयो नि त, त्यो त स्वाभाविक हुनसक्छ, त्यो त होइन। त्यो दुईवटा कुरोमा मैले अन्त्यमा छौँ, यो गयो भने म अन्तिममा भने, यो दुईवटा विषय यसमा छ, एउटा कन्टेन्टमा छ, यो संशोधनै हुन सक्दैन, त्यो कन्टेन्टको कारणले त प्रोसेस बन्द गर्नु भनेन, संशोधनै हुन सक्दैन। किन भन्दाखेरि पहाड र मध्ये छुट्याउने कुरा असंशोधनीय हो, किन भन्दाखेरि यसले देशलाई विभाजनमा लान्छ भन्ने छ, होइन। त्यो कन्टेन्टको कुरा, प्रोसेसको कुरा जुन भन्यो भने अहिलेको व्यवस्थापिका संसदले प्रदेश सभाको अधिकार प्रयोग गर्न सक्दैन भन्ने विषय चाहिँ जुन उठाइएको छ नि, त्यसमा लाग्छ दुविधा छैन। अब रह्यो कन्टेन्टको विषय चाहिँ अदालतले कसरी हेर्छ। दुई नम्बर, प्रदेशमा पहाड छैन, मधेस मात्रै छ, त्यहाँ टुक्रिँदैन, होइन। प्रोसेस पनि त आंशिक मात्रै छ नि, अहिले त अहिलेको प्रोसेस भनेको आंशिक हो। यदि अहिलेको संसदले यसलाई पारितै गर्यो भने पनि त यसले त कुर्नुपर्ने हुन्छ, कुर्नु पर्यो भने प्रदेश सभा गठन नभएसम्म कुर्नै पर्यो। त्यो हेर्नुहोस् त, के भन्दाखेरि त्यो प्रश्न छ, हेर्नुहोस् त्यो जब त्यसको अन्य लेजिस्लेटिभ राइट अहिले यसले प्रयोग गर्न सक्छ भने प्रदेश सभा सोध्दै पर्दैन। अब त्यसो भने होइन, नभएको बेलामा के गर्छ, एब्सेन्समा पनि आएपछि सोध्नु पर्छ कि पर्दैन, आएपछि सोध्ने कुरा त गर्दैछ, यहाँ एब्सेन्स छ नि त, छैन भने निर्वाचन भएको मितिले भन्छ नि त, यसको पाँचको चारमा भन्छ, हेर्नुहोस् न यहाँ, तर कुनै प्रदेश सभा कायम नरहेको अवस्थामा त्यस्तो प्रदेश सभा गठन भयो त्यसको पहिलो कुनै न कुनै गठन हुन्छ, महिनाभित्र स्वीकृत वा अस्वीकृत गरी पठाउनु पर्छ, त्यसमा कुनै भएको छैन, कुनै भएको छ भने त्यस कन्डिसनमा साथमध्ये चारवटा कन्डिसनको भएको छैन भन्ने कन्डिसनमा होला नि त। त्यही भएर त हामी कहाँ छौँ भन्दाखेरि पनि कुनै पनि भएको छैन नि, हामी सुरुमै छौँ नि, त्यसले गर्दाखेरि यो खाली हुन सक्छ,
नहुन सक्छ भन्ने एजम्सन संविधानको हो कि उसको मूलत यसमा एउटा कुरा बोल्छु सुशीलजी अन्तिममा बोल्नु भन्ने कुरा के हो भने संहिताको मा गएको मुलुकले संहिताको स्पिरिट पक्रिने गरी बनाएको यो संविधानमा संघीय प्रदेश प्रदेश सभाको अधिकार अहिले नै हडप्नुपर्छ भन्ने पोलिटिकल पार्टीको जुन खालको असंवैधानिक खालको सोचहरू होइन प्रदेश सभाको अधिकारको भोलि प्रदेश सभाले यसलाई असफल बनाइदिन सक्ने भयो नि त एक्जिस्टिङ नभए तिमी जानै सक्दैनौ भन्छ नि त संविधानले उसले एक्जिस्टिङ छैन भने त तिन महिनाभित्र जाऊ तिन महिनाभित्र कुन संसदमा हामी प्रदेश सभा पेस गर्छौँ हामी जुन काम हुनै सक्दैन त्यो काम भोलि असंवैधानिक भयो भने पनि सुप्रिम कोर्टले गर्ला भनेर आज हामी प्रवेश गर्ने विषय होइन नि त्यस कारण असंवैधानिक छ भने असंवैधानिक प्र्याक्टिस गर्नु पनि राम्रो हुँदैन त्यति मात्र कुरा अन्तिममा यो संविधानको समग्र हामीले संविधानकै कुरा गर्दाखेरि यो संविधानमा धेरै त्रुटिहरू कमजोरीहरू छन् फ्लजहरू छन् यो पनि त्रुटि अन्तर्गतै पर्यो हामीले हामीले त्रुटि समातेर प्रोसेस रोक्ने हो कि त्यसको तपाईँको पोजिटिभ व्याख्या गरेर संविधानको कार्यान्वयन अगाडि बढाउने हो मेजर सवाल यही हो तपाईँले भने तर्क चाहिँ पोजिटिभ अर्कोले भने नेगेटिभ सापेक्ष कुरा हो जुन कुराले डेडलक खोल्छ नि खुल्छ कहाँ भने सर अर्को पक्षको चाहिँ यसले त प्याराडक्स बक्स खुल्छ होइन त्यो सर्वोच्च अदालतको फैसला संवैधानिक चस्मा लगाएर हेर्नुहोस् भन्नु सर्वोच्च अदालतले अन्तरिम आदेश दिन्थ्यो रोकिदिन्थ्यो नि उसले के गर्यो भन्दाखेरि तिमी प्रक्रियामा जाऊ बाँकी नै छ म गर्दैछु भनिरहेको छ त उसले त्यही तिमी प्रक्रियामा जाऊ तर सापेक्षतामा हेर है तर्क गर्दाखेरि भनेर वार्न गरिरहेको छ प्रत्येक उसले त्यही तिमी रिलेटिभली हेर त्यसको पोजिटिभ व्याख्या गरेर संविधानका बाटाहरू खोल भने हो त्यसले गर्दाखेरि त्यही पर्सपेक्टिभमा हामीले पनि संविधान कानुनका व्याख्याताहरूले पनि त्यही गर्नुपर्छ जस्तो लाग्छ मलाई आजको डिबेट चाहिँ त्यही नै हो ल हुन्छ सुनिलजी विजयजी अब यो राजनीतिक कुरा पनि हो र संवैधानिक र कानुनसँग जोडिएको कुरा पनि हो त्योभन्दा ठुलो कुरो चाहिँ सहमति कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने पृष्ठभूमि चाहिँ त्यो हो त्यही पृष्ठभूमिको सापेक्षतामा यहाँभित्र नमिलेका कुरो मिलाउँदै सहमति कायम गर्ने वातावरण बनाउने योगदान गर्न गर्नु पर्ला यतिखेर संविधानले त्यतातिर जानेतिर चाहिँ अलिकता योगदानको जरुरी छ तपाईँ जस्तो अधिवक्ता जीहरूको पनि त्यो पुरा गर्नुहोस् हाम्रो शुभेच्छा समय दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शकबिन आज हामीले छलफल गऱ्यौँ नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता सुनिल पोखरेल र अधिवक्ता विजयकान्त मैनालीसँग आजको कार्यक्रमको समय सकिएको छ म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस् हस्त नमस्कार स्पोन्सर्ड बाइ जगदम्बा प्रिमियम चकियाडा रियो बर्स्ट एप्पल लाइट एन्ड रिफ्रेशिंग वाई वाई क्विक टोमिया Wordlink, Cablezoom, Nepal's fastest internet. Ashok Leland, tapai ko pragati hamro chahana.